यस्तो चिन्तन मनले गर, त्योभन्दा पार सत्य छ। हरेक भोगको समाप्तिमै त्योभन्दा पार योग छ। योगको द्वार खोलेर हेर, तिमी भित्रै शिव छ। विम्रूपाक्ष वम श्री कल्की पुराण पेज नम्बर 278 को कुरा म सुनाउँछु। करिब 13 वर्षसम्म हाम्रो दुनियाँमा योग र ध्यानको विकास भयो, जसबाट हरेक मानवमा पूर्ण ज्ञान थियो, तर पनि अचम्मको कुरा बोध प्राप्त हुन सकेन। त्यसो त काम, क्रोध, लोभ, मोह, हिंसा, आवेग सम्पूर्ण छुटिसकेका थिए, तर पनि आनन्द नभएका कारण मानवहरूमा यति निराशा थियो कि तिमीहरूले भनेको जस्तो परम भगवानको कृपा थिएन, कुनै झलक समेत थिएन। हामीहरूमा ध्यानको हट थियो, ज्ञानको घमण्ड थियो। फेरि पनि भन्छु, हट र घमण्ड समेत छोड्दा पनि ईश्वरको कुनै पत्तो भएन। झुक्ने कुरा परै छोडौँ, टाउको फोड्दा पनि ईश्वरीय शक्ति प्राप्त भएन। यसको कारण बार बार जन्म लिनु परेको थियो। पछि व्यापक रूपमा एउटा तथ्य अगाडि आयो। त्यो तथ्यभन्दा अगाडि साधनाको स्वरूप यस्तो थियो। योगबाट ध्यान, अनुभव, ज्ञान, छुटकारा, मोह, झुकाव, नैराश्यता, वैराग्य, रोग, मृत्यु र भय मात्रै थियो। दुनियाँमा यत्रो साधन भए पनि निराशा छाएको देखेर कयौं मान्छेहरूले आत्महत्या समेत गरे। बडो दर्दनाक स्थिति थियो त्यो। कयौं त भौतिक दुनियाँमै फर्किसकेका थिए। झन् निराशा र भयावह थियो, तर पनि ध्यानको सिलसिला आदत बनेर बाँकी नै थियो। हो, त्यही बेला अर्को सजीव ग्रहबाट मानवको रूपमा जन्म लिई विश्वास, भरोसा र आशा भरिदिएपछि त्यसको स्वरूप यस्तो भयो। प्रकाश, विश्वास, दृढ ज्ञान सङ्कल्पले भरिएको कर्म थियो। त्यहाँ प्रेम, शक्ति, भक्ति, अनासक्ति, समर्पण, भाव, प्राप्ति, पूर्ण उत्सव तथा आनन्द, मुक्ति र मोक्ष थियो। यही मोक्ष नै कृष्णको रासलीला समान थियो, जहाँ केवल उत्सव अर्थात् सेलिब्रेसन मात्र थियो। अनि के चाहियो र सुरु भयो। वम श्री कल्की पुराण पेज नम्बर 281 मा सङ्गीत, सत्सङ्ग, कीर्तन, नृत्य अनि मदहोसी त्यो जागरणले यस्तो पुकार उठ्यो। उफ, बडो गजबको आनन्द थियो। के भन्ने खोइ शब्दविहीन थियो। यस्तो आवाकी हरेक प्राणीमा देखिन थाल्यो। बस सबै सुगन्ध विशाल संसार नै महक्थ्यो। हे पृथ्वीवासी महाशय, अनि त कसले रोक्न सक्थ्यो त्यो फरक मिलन शक्तिलाई। जताततै जहाँ तहाँ बस एक ऊ नै थियो। यसको बाह्य घटना जुन भौतिक शरीरमा भएको असर यस्तो थियो कि हे प्रभु, सास छैन, फेरि फेर्दैछु, बेहोस छु, फेरि जिउँदैछु, यस्तो आनन्द, फेरि रुँदैछु, यस्तो प्रेम, यति पागल छु, सम्पूर्ण पुकार, बस सङ्गीत हुँ, यस्तो नृत्य, सबै छाडिदिन्छु। हे प्रभु, इतिश्री सबै तिम्रै हुँ भनी सम्पूर्ण समर्पण यदि भगवान कल्की देवमा मनलाई लगाइयो भने सोही अवस्थामा पुग्न सकिन्छ। वम, हे महाशय, यही वम बीजको योगमा फुलेको कमलको फूलमा, आयाम रूपी फूलमा जन्मेको भोग र त्यसपछिको 4 आयाममा अजन्मा महसुसबाट नै मुक्ति वा मोक्ष प्राप्त हुने गर्दथ्यो। यिनै हाम्रा समग्र उपलब्धि छाडेर यो महाप्रलयमा हामी भेला भएका हौँ। विम्रूपाक्ष वम श्री कल्की पुराण पेज नम्बर 285 मा शिशुमार चक्रको वर्णन गरिएको छ। वास्तवमा हरेक मानिसहरू कुरा नबुझ्दासम्म शिशु हुन्छन्। तिनीहरूलाई ग्रहको मार पर्दछ। यो चक्रबाट निस्किनको लागि
ज्योतिषको एनालाइसिस गरिएको छ। शुक्र बृहस्पति शाम सुदर्शनमा सुदर्शनको चित्र स्वरूप मिल्की वे ग्यालेक्सीलाई दर्शनको रूपमा देखाइएको छ। वास्तवमा विराट दर्शनलाई कुरा बुझ्नको लागि हामीले विराट स्वरूपलाई हेर्दछौँ। यही विराट स्वरूप नै अनन्त ब्रह्माण्ड स्वरूपमा देखाउने कोसिस गरिएको छ। विरूपाक्ष वंशी कल्की पुराण 300 पेजमा क्षत्रज्ञ महातपभूमि नेपाल यसले भन्न खोजेको कुरा वास्तवमा यो देवभूमि हो। यही क्षत्रज्ञ ज्ञान महातपोभूमि नेपालबाट संसारमा नयाँ ज्ञानको उदय हुन्छ भन्ने आशय स्वरूप देखाइएको छ। शरीर गण्डक क्षेत्रमा देखाइएका 27 नक्षत्रहरूको परिमण्डलमा यो शरीर रूपी महाब्रह्माण्डमा देखाइएको संक्षेप कुराहरू यहाँ उल्लेख गरिएको छ। त्यसै गरी 312 मा वस्त्र र मुद्रा भनेको के हो? यो नारायण श्री दत्तमालीको मन्त्र रहस्यबाट लिएको छ। वास्तवमा नेपालमा अनेकौं मानिसहरूको जन्म भएको छ। ती महान आत्माहरू यतिराज नेपाली प्रकाशदीप अर्थात् यो भूमिमा पर्ने पहिलो प्रकाशको किरण जहाँ सगरमाथाको चुचुरीमा पर्दछ, यहाँबाट नै नयाँ युगको उदय सम्भव छ। यसैलाई सम्बलपुरीको उपनामले चिनाउने प्रयास गरिएको छ। यही यतिराज नेपालीको प्रकाशदीपलाई आधार मानेर यो सम्पूर्ण नदीहरू उत्तरबाट दक्षिण बग्दछ। यहीबाट स्वर्गद्वार ईशधाराको रूपमा हामी कसरी त्यो धाराबाट त्यो स्वर्गद्वारबाट देवतालाई बोलाउन सक्छौं भन्ने संकेत गर्न खोजिएको छ। वास्तवमा तिनीहरूलाई बोलाउने प्रविधि मन्त्र रहस्यमा लुकेको छ। यसैलाई कुन्ती र सूर्यको सम्बन्ध किन यसभित्र रहस्य र कर्णको जन्म भयो अर्थात् अनेकौं रहस्य यसभित्र उद्घाटित गरिएको छ। एक दिनको ध्रुवकर्ण योग हामीले यसलाई यही वर्ष पहिले देखेका थियौं, जुन चन्द्रमासँगै शुक्रको युतिले वास्तवमा युग परिवर्तनको योग देखाउन खोजेको छ भन्ने कुरा देखाइएको हो। अनन्त ने मुनि, अनन्त भन्नाले अनेकौं, ने भन्नाले ऋषि, मुनि भनेको सादा हृदयका मानिस जो कवि भन्दछन् तिनीहरूको विषयमा यहाँ उल्लेख गरिएको छ। जस्तो नरहरि नाथलाई अनन्त कविको रूपमा अर्थात् राष्ट्रगुरुको रूपमा यहाँ उद्धृत गरिएको छ। त्यसो त उनलाई चल्ता फिर्ता पशुपतिको नामले पनि चिन्दछन्। उनले नेपालका विभिन्न ठाउँमा घुमेर आफ्ना कृतिहरू राख्दै आफ्ना विचार कविको माध्यम कविभावबाट विभिन्न ज्ञान उपदेशको माध्यमबाट यो धारालाई सेवा गरेका छन्। यो धाराको परिचय तथा महत्त्वमा हिमवत्खण्ड नामको पाण्डुलिपिलाई पुस्तकको रूपमा निकाल्ने तयारी भइरहेको छ र 9 महिनाको गर्भोपनिषद राज जो पिप्लादको उपनिषदको रूपमा उनको ज्ञानको रूपमा यहाँ उद्घाटित गरिएको कारण जबसम्म मानिस आफ्नो जीवनको 9 महिनाको गर्भमा जाँदैन तबसम्म उसले पूर्वजन्मका ज्ञानहरू पाउन सम्भव छैन। जबसम्म पूर्वजन्मको ज्ञान पाउँदैन तबसम्म भविष्यको गर्व ज्ञान उसलाई थाहा हुँदैन। त्यस कारणले गर्दा प्रत्येक मानिसहरूले 9 महिनाको गर्भमा भगवानसँग गरिएको प्रार्थना र वरुण पास भनेको के हो यसको स्पष्ट उल्लेख गरिएको छ। यसरी नै यो वंशी कल्की पुराण अर्थात् विरूपाक्ष वंशी कल्की पुराणलाई यो किताबको रूपमा वाङ्मय सचित्र स्वरूप प्रस्तुत गर्ने कोसिस गरिएको छ। त्यसो त वंशी कल्की पुराण भनेको के हो? पुरा अण। यही पुरा अण जीवनसँग सम्बन्धित छ। यो जीवनको खोजबाट निक्लिएको यो एउटा वाङ्मय सचित्र स्वरूप विभिन्न पुस्तकहरू, विभिन्न
ग्रन्थहरूलाई आधार मान्दै कविले आफ्नो स्वहृदयबाट देखिएको एउटा आवाज हो। हुन त त्यसो त यहाँ विभिन्न आवाजहरू लेख्नका लागि, विभिन्न आफ्ना अनुभवहरू दिनको लागि छुट छैन भन्ने कुराको अर्थ आज हामी तपाईसँग आवाजको माध्यमबाट यो पुस्तकका विभिन्न विषयसँग सम्बन्धित छलफल गर्दै तपाईलाई सुनाइरहेको छु। आदरणीय श्रोता, तपाईलाई भन्न खोजेको कुरा एउटा लेखकको हिसाबले यो व्यक्तिगत अनुभवको सङ्गालो हो। यहाँ अनेकौं तपस्या, अनुसन्धान, खोज, जिज्ञासा विभिन्न कुराहरूबाट समेटिएर जीवनमा जसरी पनि हामी किन जन्म्यौं, जसरी पनि किन बाँच्नुपर्ने, जबरजस्ती यो संसार के हो, किन मानिसहरू यहाँ पीडित छन्, के कारणले आदि यस्तै यस्तै विभिन्न जिज्ञासाबाट निकालिएको समाधान र समाधिको एउटा उपज हो। यहाँ सुरुमा 1 नम्बर पेजबाट एउटा पार्टिकलबाट निस्केको र अन्तिममा पुग्दा महाविराट रूपमा अन्त्य भएको यो संसारमा जिउनको लागि अर्थात् मोक्ष पद प्राप्त गर्नको लागि प्रत्येकले विराट रूपलाई दर्शन गर्न सक्दछ र मात्र उसले अर्जुन अर्थात् नरको रूपमा भूमिका खेल्न सक्दछ। वास्तवमा यो किताबले भन्न खोजिएको कुरा पृथ्वीमा भएका प्राकृतिक अस्तित्वलाई स्वीकार गर्दै मानिसले ब्रह्म ज्ञान प्राप्त गर्न सक्दछ र जीवनबाट सदाको लागि छुटकारा प्राप्त गर्दै ऊ सेलिब्रेसन अर्थात् आनन्द पद प्राप्त गर्न सक्दछ। यहाँ अनन्त संसारहरू छन्, यहाँ अनन्त जीवनहरू छन्। यी अनन्त इन्फानाइटमा हामी कहाँ हराइरहेका छौँ? वास्तवमा हामी को हौँ? हामी एलियन हौँ कि हामी देवता हौँ कि? यो विभिन्न कुराको समाधान गर्दै कामाख्य तन्त्रबाट मानिसहरू अब बिउजिनुपर्छ भन्ने हिसाब किताबले कुखुराको चित्र देखाउँदै अगाडि बढिएको छ। वास्तवमा कुखुरी कहाँ भनेको हिजोको समय जो भालेको रूपमा समय चरोको रूपमा उद्धृत गर्न हामीले हरेक मानिसले आफ्नो बाल्यकालमा कुखुरी कहाँ भन्ने सायद हामीले पढेकै छ। त्यो कसले लेख्यो, किन लेख्यो, के का लागि लेख्यो, यी किम्वदन्तीहरूका मतलब के हुन् र जस्तो किन विभिन्न मूर्तिहरू, किन किम्वदन्तीहरू, त्यसमा अनेकौं चलन, लोक गीतहरू, लोक कविताहरू, मानिसका रहनसहन, संस्कार र संस्कृतिहरू के कारणले, कसले, कहाँबाट ल्याए भन्ने कुराको बारेमा यही राजको विषयमा यहाँ उद्धृत गर्न कोसिस गरेको छु। आदरणीय श्रोता, तपाईलाई यो किताब वास्तवमै भित्र गएर हेर्नु छ भने हरेक मानिसले किताबका प्रत्येक शब्द, अक्षर, कमा अनेक कुराहरू अध्ययन गर्दै जीवनमा मोक्ष पद प्राप्त गर्न सक्नुहोस् भन्ने उद्देश्यले यो किताब लेखिएको हो। मेरो अध्ययन, अनुभव यो संसारका लागि होइन, यो उपर संसार जहाँ हामी जन्म र मृत्युको बन्धनबाट सदा छुटकारा प्राप्त गर्दै अवतार र अवतारणको राज यहाँ खोलिएको छ। त्यसो त विभिन्न मान्छेहरूले मलाई प्रश्न पनि गरेका छन्, यो पुराणमा किन जिससको फोटो आयो, यो पुराणमा किन मेहेन्दीको फोटो आयो, यो पुराणमा किन मैत्रेय बुद्धको फोटो आयो र वास्तवमा मानिसले नारदको फोटोलाई देखेनन्। यो पुराणभित्र अनेकौं अनुसन्धानमूलक र आफूले जीवनमा प्राप्त गरेका कुराहरूलाई जस्तो मानिसले यहाँ के भने भन्दा किन कसरी पुराणमा एन्जलको चित्र आयो, किन कुखुराका चित्र आए, किन तिमीले अहम ब्रह्मास्मि भन्यो, के तिमी ब्रह्म हो, के तिमी शिव हो, के विष्णु हो? वास्तवमा हामी सबै आफैमा शिव हौँ, आफैमा ब्रह्म हौँ, आफैमा कृष्ण हौँ। यो संसार कुरुक्षेत्र, बार बार कुरुक्षेत्रलाई पनि शरीर भनिएको छ, वृन्दावनलाई पनि शरीरको उपनामले चिनिन्छ, काशी पनि शरीर नै हो। सम्पूर्ण कुरा हामीले जबसम्म आफूले आफूलाई बुझ्न सक्दैनौँ, जबसम्म आफ्नो शरीरलाई हामी बुझ्न सक्दैनौँ,
तबसम्म यो कुनै पनि कुरा हामी बुझ्न सक्दैनौँ। त्यसैले यो डिजास्टर, यो कलियुगको अन्तिम सन्धिकालमा हामी यो प्राकृतिक प्रकोपबाट बस्दै भगवानको आराधना गर्दै सत्य कुरा बुझेर हामी सदाका लागि मुक्त हुनेछौँ र सत्ययुगको भागी हुनेछौँ भन्दै यो किताब सबैजनाले अध्ययन गरिदिनुहुन र आफ्ना बनाइहरू प्रस्तुत गर्दै सत्सङ्गको मार्गमा लाग्नुहुन्न सबैलाई अनुरोध गर्दछु। यहाँ भएका कुनै विवाद, कुनै किसिमका समस्या या नबुझिएका कुरा छन् भने स्पष्ट रूपमा हामी सत्सङ्गको माध्यमबाट, विभिन्न माध्यमबाट एक आपसमा अन्तर्क्रिया गर्दै नयाँ सत्ययुगको स्थापना गर्नेछौँ। स्पष्ट रूपमा जोड दिएको कुरा चाहिँ के हो भने जबसम्म नेपालमा इन्द्र राज्यको स्थापना हुँदैन, जबसम्म भोटोमा देखाइएको त्यो राजालाई हामी स्थापित गर्न सक्दैनौँ, जबसम्म हाम्रा इतिहासहरू र त्यो इतिहासमा भएका राजाहरूले गाएका गीतहरू जस्तो जय स्थिति मल्लले हे राम म अब कता जाउँ भन्ने किसिमका आफ्ना विचारहरू, ती दुःखका वेदनाहरूलाई र सतीले श्राप गरेको देशलाई जबसम्म हामी बुझ्न सक्दैनौँ, तबसम्म र जबसम्म धर्मको स्थापना हुँदैन, तबसम्म यो देशमा, यो देवभूमिमा साधुजनको रक्षा हुन सक्दैन। आदि यस्तै यस्तै विषय कुराहरूमा छलफल गर्दै आफ्ना मनका कुरा अभिव्यक्त गर्दै एकमात्र उद्देश्य सत्ययुग स्थापना गर्नु हो। केवल एकमात्र उद्देश्य सत्ययुग, सत्ययुग, सत्ययुगको स्थापना गर्नु र जीवनमा सत्यभागी बन्नु नै सबैभन्दा प्रमुख उद्देश्य यो किताबको रहेको छ। जय पशुपतिनाथ।